सो सर्टकटमा हामीले के गरेको थियो भने 7वटा लेयरलाई हामीले याद गर्नको लागि यो यहाँ PDNTSPA भनेर हामीले गर्थ्यौँ। प्लिज डु नट टेक सुकुटी पिज्जा अवे भनेर हामीले गराएको थियो। P भनेको चाहिँ फिजिकल लेयर, D भनेको डाटा लिङ्क लेयर, N भनेको नेटवर्क लेयर, T भनेको ट्रान्सपोर्ट लेयर, S भनेको जुन सेसन लेयर भयो, P भनेको प्रेजेन्टेसन लेयर, A भनेको एप्लिकेसन लेयर। यो सकिन्छ याद गर्न। प्लिज डु नट टेक हैन फुडीहरूको लागि हैन, प्लिज डु नट टेक सुकुटी पिज्जा अवे भनेर 7वटा लेयर के हो भनेर नि यसरी रिलेट गर्न सक्यो नि। सकिन्छ सर। ओके, यसपछि हामीले डिस्कस गरेको कुरा के थियो भन्दा चाहिँ अब यो जुन डाटा बिट्सहरू आउँछ एप्लिकेसन लेयरमा, हामीले एप्लिकेसन लेयरको प्रोटोकल सरी सो यसमा चाहिँ हामीले के डिस्कस गर्छ भने एप्लिकेसन लेयरमा चल्ने प्रोटोकल के हो हैन, प्रेजेन्टेसन लेयरले के गर्छ हैन, कुनैको अब चाहिँ सिन्ट्याक्सहरू मिलाउनु पर्ने अथवा ल्याङ्ग्वेज यताउता मिलाउनु पर्ने, यो सब प्रेजेन्टेसन लेयरमा हुन्छ। सेसन लेयरले चाहिँ केही पनि सेसन दुईवटा कुनै एप्लिकेसनको बिचमा सेसन चलिरहेको छ नि, त्यो सेसनमा लगइनको कुराहरू त्यताहरू सबै म्यानेज गर्ने चाहिँ सेसन लेयरले गर्छ। ट्रान्सपोर्ट लेयरमा आउँदासम्म चाहिँ के हुन्छ भन्दा चाहिँ त्यो चाहिँ अब के हुन्छ, त्यसमा दुई तिनवटा प्रोटोकल छन् यसमा। टिसिपी प्रोटोकल, ट्रान्समिसन कन्ट्रोल प्रोटोकल, त्यसबाट एउटा प्रोटोकल हो जसमा चाहिँ के हुन्छ, कनेक्सन ओरिएन्टेड हुन्छ। भन्नाले हामीले यहाँबाट यस्तै यो एउटा जुन यहाँ लेयर देखिरहेको छौँ, जुन यो लेयर देखिरहेको छ त्यो अर्को मेसिनमा पनि लेयर हुनसक्छ, राउटरहरूमा डिफ्रेन्ट लेयर हुनसक्छ, राउटरमा पनि हाम्रो लेयर हुन्छ होइन, स्विचहरूमा पनि हाम्रो लेयर हुन्छ। कतिसम्मको लेयर हुन्छ भन्ने कुरा एप्लिकेसन लेयरसम्मै नहुन पनि सक्छ, कुनै डाटा लिङ्क लेयरसम्म हुनसक्छ, लेयर 2 को डिभाइस हुनसक्छ, कुनै लेयर 3 को डिभाइस हुनसक्छ होइन। लेयर 2 को डिभाइस भन्नाले स्विच भयो होइन, अनि लेयर 3 मा पनि हुन्छ है स्विच, मल्टी लेयरको 2 र 3 मा दुईटामा काम गर्ने पनि हुन्छ, तर नर्मली हामीले बुझ्दाखेरि डाटा लिङ्क लेयरमा स्विचले काम गर्छ। नेटवर्क लेयरमा चाहिँ के हुन्छ भन्दा राउटरले काम गर्छ। ट्रान्सपोर्ट लेयरमा चाहिँ हामीले चाहिँ यस्तो हुन्छ हेर, यहाँ लेयर 4 हो, 1 2 3 4 ट्रान्सपोर्ट लेयर भनेको यो लेयर 4 को भयो। सो लेयर 4 को लागि चाहिँ हामीले चाहिँ के हुन्छ, डाटा त हामीले आउँछ माथिबाट, सो यसलाई इन्क्याप्सुलेट गरिन्छ, यसलाई घेरिन्छ, यसमा चाहिँ हेडर राखिन्छ है। यसमा लेयर 4 हेडर भनेर L4 हेडर भनेर अब प्याकेट ट्रेसर अथवा GNS जुन त्यो हाम्रो सिमुलेटरहरू हुन्छ त्यसमा हामीले चाहिँ के गर्न सकिन्छ भन्दा चाहिँ यो हेडर L4 हेडर भन्यो भने ट्रान्सपोर्ट लेयरको हेडर हो। यसमा चाहिँ इन्फर्मेसन हुन्छ, लेयर 4 को इन्फर्मेसन हुन्छ। भन्नाले कस्तो प्याकेट हो, प्रिभियस सेसनमा मैले प्याकेट के अरे वायर सार्क हाम्रो एप्लिकेसनबाट पनि मैले रिप्रेजेन्ट गराएको थिएँ। वायर सार्क भन्ने एप्लिकेसन डाउनलोड गर्नु हामीले प्र्याक्टिकल गर्दा त्यसबाट पनि हेरिन्छ। हामीले चाहिँ यो डाटा जुन हामीले प्याकेट गराएको छौँ, टिसिपी हामीले जुन युज गरेछौँ त्यसमा चाहिँ पोर्ट के हुन्छ, यो कस्तो प्याकेट हो, टिसिपी प्याकेट हो कि युडिपी प्याकेट हो, दुई किसिमको हुन्छ है। एउटा टिसिपी प्याकेट भन्ने हुन्छ, अर्को चाहिँ के हुन्छ भन्दा चाहिँ युडिपी प्याकेट हुन्छ, ट्रान्समिसन कन्ट्रोल प्रोटोकल, अनि त्यसको युजर डाटाग्राम प्रोटोकल। त्यसरी हामीले चाहिँ डाटा छुट्याए टिसिपी डाटा हो कि यो युडिपी डाटा हो भनेर गरिएको हुन्छ। टिसिपी र युडिपीमा के फरक हुन्छ भन्दा टिसिपीले चाहिँ सेन्डरबाट रिसिभरमा पठायो भने चाहिँ के हुन्छ, रिसिभरले के गर्छ, ए यो डाटा पुगेछ है भनेर इन्फर्मेसन पठाउँछ, अथवा डाटा पुगेन भनेर चाहिँ उसले इन्फर्मेसन पठाउन सक्छ। त्यसलाई पोजिटिभ एक्नोलेज र नेगेटिभ एक्नोलेजमेन्ट भनिन्छ। पोजिटिभ एसीके एक्नोलेजमेन्टलाई चाहिँ हामीले सर्ट फर्ममा एसीके भनिन्छ है। पोजिटिभले के गर्छ भन्दा चाहिँ कस्तो किसिमको इन्फर्मेसन पठाउँछ भन्दा चाहिँ पोजिटिभ एसीके भनेर लेखिन्छ होइन। पोजिटिभ एसीके भनेर डाटा पुग्यो है, सेन्डर छ रिसिभर छ, सेन्डरले डाटा पठाउँछ, रिसिभरले पायो भने चाहिँ के गर्छ, पुग्यो है भनेर चाहिँ उसले चाहिँ पठाउँछ, यसलाई चाहिँ पोजिटिभ एक्नोलेजमेन्ट भनिन्छ। तर यदि पठाएको डाटा उसले पाएन भने उसले चाहिँ के गर्छ, उसले चाहिँ पुगेन है भनेर चाहिँ यसलाई नेगेटिभ किसिमको नेगेटिभ एक्नोलेजमेन्ट पठाउँछ। यो चाहिँ यसलाई कनेक्सन ओरिएन्टेड प्रोटोकल भनिन्छ, जसमा चाहिँ के आउँछ, टिसिपी प्रोटोकल हुन्छ, कनेक्सन ओरिएन्टेड हुन्छ। यदि युडिपी पठाइन्छ भने युजर डाटाग्राम प्रोटोकल, युजर डाटाग्राम प्रोटोकल यसले चाहिँ के गर्छ, पुरा मेसेजको पुरा बमबार्डिङ गरिदिन्छ कि, मेसेज चाहिँ स्ट्रिम पुरै झर्ना जस्तै सर मेसेज पठाइन्छ। त्यसमा के हुन्छ भन्दा चाहिँ उसले चाहिँ यो रिसिभरले डाटा पाउँछ, तर उसले चाहिँ मैले पाएँ अथवा मैले पाएन भनेर उसले चाहिँ कम्प्लेन गर्दैन। त्यसलाई कनेक्सन लेस सर्भिस भनिन्छ है, कनेक्सन लेस सर्भिस भनिन्छ। बुझ्यो यो कनेक्सन ओरिएन्टेड र कनेक्सन लेस, टिसिपी युडिपी, के आइडिया आयो? के हल्का आइडिया आयो? टिसिपी युडिपीमा के फरक छ, कुन कनेक्सन लेस हो, अब कता एक्नोलेजमेन्ट जान्छ, अब युडिपीमा एक्नोलेजमेन्ट जाँदैन भनेर क्लियर भयो? भयो भने भयो भन, भएन भने भएन भन। अनि एउटा इक्जाम्पल मैले भनिदिउँला। सो यसमा क्लियर भयो?
ट्रान्सपोर्ट लेयरमा चाहिँ यो टिसिपी र युडिपी भनेको कनेक्सन लेस र कनेक्सन ओरिएन्टेड भने के भन्ने कुरा क्लियर भयो। एउटा टिसिपी हुन्छ, एउटा युडिपी। यसमा चाहिँ एक्नोलेजमेन्ट हुन्छ, यसमा चाहिँ नो एक्नोलेजमेन्ट। खै त बुझ्यो कि नै? बुझेनौ भने भन, त्यही अनुसारले भन्नु पर्यो। अब बुझ्यो भने चाहिँ थोरै यसमा चाहिँ एउटा दुईटा इक्जाम्पल हेरौँ। टिसिपी र युडिपीमा क्लियर भयो केही? फेरि पछि हामीले फेरि यसलाई चाहिँ रिइन्काउन्टर गरिन्छ, फेरि हेरिन्छ। टिसिपी भन्नाले ट्रान्समिसन कन्ट्रोल प्रोटोकल भयो, युडिपी भनेको युजर डाटाग्राम प्रोटोकल भयो। टिसिपीमा के हुन्छ, यदि डाटा चाहिँ टिसिपीमा गइरहेछ, टिसिपी डाटा हो भने के हुन्छ भन्दा सेन्डर र रिसिभर छ मानौ, यो यस भयो, यो आर भयो नि। यसले चाहिँ डाटा पठायो, ल मानौ एउटा प्याकेट पठायो है, डाटा एउटा चाहिँ पठायो भने यसले डाटा पठाउँछ, रिसिभरले पायो अथवा पाएन, डाटा पायो मानौ भने उसले चाहिँ ए मैले पाएँ है डाटा भनेर चाहिँ उसले चाहिँ के पठाउँछ, एउटा एक्नोलेजमेन्ट पठाउँछ कि। एक्नोलेजमेन्ट भनेको थाहा छ होला नि, जानकारी हैन। सो त्यो सर्टेन केही एउटा चाहिँ उसले चाहिँ मेसेज चाहिँ पठाउँछ सेन्डरलाई कि मैले डाटा पाएँ। यदि पायो भनेर त्यस्तो किसिमले पठायो भने त्यसलाई पोजिटिभ भनिन्छ, किनभने उसले पोजिटिभ तरिकाले अथवा उसले चाहिँ डाटा पाछ, त्यही भएर पोजिटिभ एक्नोलेजमेन्ट पायो भनिन्छ। यदि उसले चाहिँ डाटा पाएन भने मैले डाटा पाएन भनेर उसले चाहिँ नेगेटिभ तरिकाको मैले पाएन है भनेर चाहिँ उसले चाहिँ भनिदिन्छ, त्यसलाई चाहिँ हामीले चाहिँ के भनिन्छ, नेगेटिभ एक्नोलेजमेन्ट। जसले गर्दा सेन्डरले चाहिँ के गर्छ, यदि डाटा पाएको भए रिसिभरले यो डाटा पाएको भए उसले पठाउन्न, डाटा नपाएको भए चाहिँ के हुन्छ, नेगेटिभ एक्नोलेजमेन्ट आसनले के गर्छ, ए मैले यसले पाएन फेरि पठाउनु पर्छ है, मैले डाटा जुन पठाएको थिएँ त्यो मिस भयो, कता कता हरायो, फेरिबाट पठाउँछु भने उसले फेरिबाट पठाउन सक्छ कि। सो यसलाई टिसिपीमा हामीले यसलाई चाहिँ के भनिन्छ, कनेक्सन ओरिएन्टेड। कनेक्सन चाहिँ गराएरै छोड्छ कि यसमा, डाटा हराओस् उताबाट के भन्छ, मैले पाएन हैन, मैले पाएन, त्यही भएर चाहिँ उसले के गर्छ भन्दा फेरिबाट डाटा ट्रान्समिट गर्छ। यसलाई भनिन्छ कनेक्सन ओरिएन्टेड सर्भिस भनिन्छ, जुन चाहिँ त्यसको इक्जाम्पल चाहिँ के भयो, एउटा टिसिपी चाहिँ कनेक्सन ओरिएन्टेड सर्भिसको इक्जाम्पल भयो। अनि युडिपी भनेको युजर डाटाग्राम प्रोटोकल भयो। यसमा चाहिँ के हुन्छ भन्दा युडिपीमा चाहिँ के गर्छ भन्दा चाहिँ एउटा मान्छे छ अनि त्यसपछि अर्को यहाँ मान्छे छ हैन, मानव यसमा छ, यो चाहिँ बोलेको बोलेछ, बोलिरहेछ, यसले चाहिँ के गरिरहेछ भन्दा सुनिरहेछ, उसले एकदम फास्ट बोलिरहेछ, उसले बम्बार्ड गरिरहेछ आफ्नो कुराहरू हैन। सो यसले चाहिँ सुनिरहेछ, तर के हुन्छ कतै कतै मिस भयो भने उसले चाहिँ मैले यो चाहिँ सुनेन है भनेर उसले चाहिँ के गर्छ, रिप्लाई गर्दैन कि, उसले एक्नोलेजमेन्ट पठाउने काम गर्दैन। आछ डाटा आयो हरायो भने हरायो, मतलब छैन। ठिक छ, क्लियर भयो यसमा युडिपी। यसलाई चाहिँ के भनिन्छ, कनेक्सन लेस सर्भिस। ठिक छ, युजर डाटाग्राम प्रोटोकल भयो त्यसको इक्जाम्पल। उसले चाहिँ के गर्छ भन्दा उसले एक्नोलेजमेन्ट पठाउने टेन्सन लिँदैन, आछ ठिकै छ हैन। बुझ्यो यो युडिपी भनेको? बुझियो सर। इक्जाम्पल जस्तै युडिपीको इक्जाम्पल, टिसिपीको त हामीले के डाउनलोड गर्छौँ भने चाहिँ के हुन्छ, के फाइलहरू टिसिपी यदि प्याकेट डाउनलोड गरिन्छ नि त्यसमा चाहिँ के हुन्छ, यदि केही मिस भएछ नि फेरिबाट उसले चाहिँ पठाउँछ भने हैन। जस्तै कुनै डाउनलोड गर्छ, पज गरेछौ, फेरिबाट रिज्युम गरेछ भने कतै केही मिस भएछ नि फेरिबाट उसले चाहिँ रिट्रान्समिट गर्छ भने युडिपीमा चाहिँ के हो, जस्तै लाइभ स्ट्रिमिङ हुन्छ नि हैन। जस्तै म अहिले बोलिरहेको छु, यो लाइभ स्ट्रिमिङ भयो हैन, लाइभ स्ट्रिमिङ अथवा यो लाइभ भइरहेछ। अब यहाँ केही नेटवर्कले केही समस्या आयो गर्दाखेरि म बोल्दाखेरि यो बोलिरहेको छु, बिचमा ब्रेक आयो भने त्यो फेरिबाट ट्रान्समिट हुन्छ र हुँदैन नि हैन। जस्तै म बोलिरहेको छु हैन, ल मैले होइन भनेर भने, तर यदि नेटवर्क कमजोर भयो थियो त केही प्रब्लम गर्दै होइन भने शब्द चाहिँ यो चाहिँ ट्रान्समिट नभएको भए फेरिबाट ट्रान्समिट गर्थ्यो र सिस्टमले गर्थेन नि। बुझ्यो कि न मैले भनेको? जस्तै म अहिले बोलिरहेको छु, यहाँ चाहिँ केही कुरा चाहिँ सर्टेन केही उसले चाहिँ यहाँ असरले गर्दा चाहिँ म बोलेको चाहिँ मिस भयो हैन भने उसले यो सिस्टमले चाहिँ के गर्छ, फेरिबाट त्यो वर्ड चाहिँ उसले रिट्रान्समिट त गर्दैन नि, त्यो डाटा चाहिँ रिट्रान्समिट गर्दैन। लाइभ स्ट्रिमिङ भइरहेछ त, लाइभ हामी च्याट गरिरहेछौँ भने त्यो रिट्रान्समिट त हुँदैन हैन। सो यति बेला चाहिँ के हुन्छ भन्दा चाहिँ यो युजर डाटाग्राम यो प्याकेट चाहिँ युडिपी चाहिँ यसमा चाहिँ यस्तो कुराहरूमा युज हुन्छ। जस्तै लाइभ स्ट्रिमिङ भयो हैन, फेसबुकमा जस्तै लाइभ आउँछ, त्यति बेला चाहिँ के हुन्छ भन्दा नेटवर्क कतै पुगेन भने कहिले तिमीहरू बोलिरहेको हुन्छ, उता चाहिँ के हुन्छ भने त्यो रिसिभ नभएको हुनसक्छ हैन। उसले चाहिँ तर के हुन्छ भन्दा यसको फाइदा भनेको एकदम फास्ट हुन्छ कि, त्यही भएर स्ट्रिमिङहरूको लागि हैन, लाइभ गेमिङहरूको लागि चाहिँ यो युडिपी हामीले चाहिँ युज गरिन्छ। क्लियर भयो? उसले चाहिँ यो चाहिँ के हुन्छ भन्दा चाहिँ यसमा चाहिँ डाटा चाहिँ के हुन्छ, कतै पनि हराउँदैन, हराउँछ भने फेरिबाट रिट्रान्समिट हुन्छ टिसिपीमा। यो क्लियर भयो?
सुन्नु न, हजुर र हामी बिचको इन्टरेक्सन भएन रे यहाँ त। जस्तो हजुर एउटा मान्छे हुनुभयो, हामी अर्को मान्छे भयो अँ, न। उम्, अनि त्यो सुन्नेको नसुन्नेको त हामीले एउटा पठाउँछ, एउटा भन्छौँ नि त, सुन्नेन भने सुन्नेन भन्छौँ, अनि उम्। त्यसपछि हजुरले फेरि हामीलाई भनिदिनुहुन्छ त्यो सुन्नेन भनेको होइन सेम कि, त्यति। जस्तै के हुन्छ भन्दा ब्रेक भएर आउँछ नि। जस्तै जस्तै म अहिले पो नेटवर्क स्ट्रङ छ, यहाँ कनेक्टिभिटी ठिक छ होइन, प्याकेट गइरहेछ, डाटा गइरहेछ होइन। तर कहिलेकाहीँ के हुनसक्छ भन्दा चाहिँ यहाँ म बोलिराख्दाखेरि चाहिँ के हुन्छ भन्दा चाहिँ यो नेटवर्क प्रब्लम अथवा केही समस्याहरूले अब उसले चाहिँ हिन्ड्रेन्सले गर्दा चाहिँ के हुन्छ भन्दा चाहिँ बोलिरहेको छु, अब बिचमा चाहिँ बोलेको चाहिँ के भयो, जस्तै अहिले मैले ग्याप गर्दै नि होइन, यसमा बिचमा केही बोलिरहेको हुनसक्थ्यो, तर तिमीहरूले त्यहाँ सुन्दाखेरि चाहिँ के हुनसक्छ, त्यो डाटा चाहिँ हराएर तिमीहरूले नसुन्न सक्छौ कि, बुझ्यौ कि नै। जस्तै युट्युबमा, जस्तै फेसबुकमा लाइभ स्ट्रिमिङ गर्छौ नि होइन, कसै लाइभ स्ट्रिमिङ त जोइन भछौ भने त्यसमा कोही बोलिरहेको हुन्छ त केही भिडियो देखाइरहेको हुन्छ, कतै के हुन्छ गर्दा गर्दा कट भएर ठ्याक्क केही गरिरहेको हुन्छ, ठ्याक्क अड्केर चाहिँ ठ्याक्क अर्को उसमा आउँछ, फ्रेममा आउँछ होइन, ब्रेक हुन्छ नि त्यति बेला। हो त्यति बेला चाहिँ के हुन्छ भन्दा चाहिँ यो युडिपी युज गरेको हुन्छ कि त्यति बेला। किन भन्दा चाहिँ उसले चाहिँ त्यो जुन मिस भएको छ त्यो फेरिबाट आउन्न, तर किन युज गरिन्छ, एकदम फास्ट हुन्छ यसले चाहिँ, बस्ट अफ इन्फर्मेसन चाहिँ के गरिन्छ, प्याकेटहरू चाहिँ एकदम हाई स्पिडमा चाहिँ के गर्छ, ट्रान्समिट गरिरहेको हुन्छ। सो लिनेवालाले चाहिँ रिसिभ गर्न पनि सक्छ, यदि रिसिभ गरेन भने त्यो हराउँछ कि होइन। जस्तै हाम्रो लाइभ, जस्तै फुटबल गेम चलिरहेछ होइन, लाइभ फुटबल गेम चलिरहेछ, त्यसमा चाहिँ के छ भन्दा चाहिँ फुटबल हेरिरहेको छु अनि चाहिँ बिचमा चाहिँ ब्रेक भयो होइन, ठ्याक्क नेटवर्कले गर्दा अथवा केहीले गर्दा ब्रेक भयो भने त्यो चाहिँ फेरिबाट आउन कि, त्यो हामीलाई चाहिँदा पनि चाहिँदैन। फेरिबाट आयो भने त त्यो डिले हुने भयो नि त, लाइभ चलिरहेछ त्यसैमा पनि डिले हुन्छ, टिसिपी युज गरेको त बहुत डिले हुन्थ्यो, एकदम ढिलो हुन्थ्यो, केही मिस भएर पनि हामीलाई चाहिँ केही असर हुन्न भने हामीले युडिपी युज गर्न सकिन्छ। क्लियर भयो टिसिपी युडिपी? ओके, अब यसमा चाहिँ के गरिन्छ भन्दा टिसिपी अथवा युडिपीमा चाहिँ हामीले यहाँ यसो यहाँ हेऱ्यो भने 4 नम्बरमा होइन, यो लेयर 4मा हामीले एउटा हेडर राखिन्छ, यहाँ लेयर 4 हेडर भनिन्छ, L4 हेडर भनी यो लेयरमा राखिन्छ र यसलाई घेरिन्छ। यो हाम्रो जुन डाटा हो त्यसलाई चाहिँ यसलाई घेरिन्छ, यसलाई चाहिँ के भन्छ, घेर्ने प्रोसेसलाई के भनिन्छ, कभर गर्ने प्रोसेसलाई इन्क्याप्सुलेसन भनिन्छ, ठिक छ। र यो जुन बनेछ, यो स्ट्रक्चर बनेछ, यो स्ट्रक्चरलाई हामीले चाहिँ के भनिन्छ भन्दा सेगमेन्ट भनिन्छ है, सेगमेन्ट भनेर भनिन्छ, ठिक छ, सेगमेन्ट भनिन्छ यसलाई। लेयर 4मा चाहिँ के हुन्छ, सेगमेन्ट हुन्छ। अब त्यसपछि तलको लेयरमा आऊ, 4 पछि चाहिँ थर्ड लेयरमा आइयो भने अब यो जुन आछ, यो लेयर 4को हेडर हुन्छ जो यसमा चाहिँ अब यहाँ यो जुन आछ यो लेयर 4को हेडरमा, यसमा अझ एउटा के राखिन्छ भन्दा चाहिँ लेयर 3को हेडर राखिन्छ। लेयर 4मा के हुन्छ, टिसिपी हो कि युडिपी हो भन्ने इन्फर्मेसन हुन्छ, यसमा पोर्टहरूको कुरा हुन्छ होइन, कुन पोर्ट र सकेटको कुरा हामीले लास्टतिर गरिन्छ। अब यहाँ जस्तै एचटिटीपीको पोर्ट चाहिँ 80 हुन्छ होइन, पोर्ट 80 हुन्छ। एफटिपी फाइल ट्रान्सफर प्रोटोकल जुन फाइल अपलोड डाउनलोडको लागि युज गरिन्छ त्यसको पोर्ट चाहिँ 2120 हुन्छ, अब 21 हुन्छ नर्मली, त्यो भयो। एसएसएचको डिफ्रेन्ट पोर्ट हुन्छ होइन। अब यो पोर्टहरू यसमा चाहिँ हामीले चाहिँ यहाँ इन्फर्मेसन पनि दिन्छ। त्यसपछि नेटवर्क लेयरमा आउँदा चाहिँ के हुन्छ, राउटरहरू युज हुन्छ नेटवर्क लेयरमा होइन, यहाँ चाहिँ के हुन्छ, आइपी एड्रेस दिने काम हुन्छ। सो यसमा अझै एउटा हेडर के थपिन्छ भन्दा लेयर 3को हेडर, L3 हेडर जुन छ यो राखिन्छ। यसमा चाहिँ के हुन्छ, अब यसलाई पनि यो एज अ होल यो जुन घेरिएको डाटा छ, इन्क्याप्सुलेटेड डाटा छ, माथि त सेगमेन्ट भनिन्थ्यो, अब यसमा चाहिँ के भन्छ, प्याकेट भनिन्छ। ध्यान दिएर सुन है, यसमा प्याकेट भनिन्छ। प्याकेट कहाँ हुन्छ भन्दा लेयर 3मा, सेगमेन्ट कहाँ हुन्छ, लेयर 4मा, फ्रेम कहाँ हुन्छ भन्दा चाहिँ डाटा लिङ्क लेयर 2मा। फ्रेमको अब त्यही च्याप्टर पढ्नु छ, त्यही भएर हामीले चाहिँ डाटा लिङ्क लेयरमै आइन्छ। अब नेक्स्टमा यसमा चाहिँ के हुन्छ त, यो लेयर 3मा यो इन्फर्मेसन त छ, यसले अब नेटवर्क लेयरले चाहिँ यो लेयर 4को पढ्न सक्दैन है, अनि लेयर 3को चाहिँ ट्रान्सपोर्ट लेयरले पढ्न सक्दैन, उसले आफ्नो रेस्पेक्टिभ लेयरको हेडर चाहिँ इन्फर्मेसन जहाँ हुन्छ त्यो चाहिँ पढ्न सक्छ। लेयर 3मा चाहिँ के हुन्छ भन्दा आइपी एड्रेस हुन्छ, नर्मली यसमा हुने भनेको आइपी एड्रेस हो, राउटिङ इन्फर्मेसनहरू हुन्छ। नेटवर्क लेयरमा चाहिँ आइपी एड्रेसको इन्फर्मेसन यसमा हुन्छ लेयर 3को हेडरमा, यसलाई चाहिँ के भनिन्छ, प्याकेट भनिन्छ। ध्यान दिएर सुन, एकदम इम्पोर्टेन्ट छ यो। त्यसपछि डाटा लिङ्क लेयरमा आइन्छ। डाटा लिङ्क लेयरमा के हुन्छ, इन्फर्मेसन त हुन्छ, लेयर 4को हुन्छ, लेयर 3को हुन्छ। अब यहाँ स्विच हुन्छ, स्विचले पढ्न सक्दैन, जस्तै यो लेयर 3मा चाहिँ लेयर 4को हेडर त हुन्छ माथिको, तर जस्तै नेटवर्क लेयरमा हामीले राउटर युज गरिन्छ, राउटरले चाहिँ लेयर 4को चाहिँ इन्फर्मेसन पढ्न सक्दैन, यो हेडरलाई उसले पढ्न सक्दैन। लेयर 4कै हाम्रो चाहिँ के हुन्छ, कम्पोनेन्ट हुनुपर्छ। राउटरले के गर्छ भन्दा लेयर 3को हेडर चाहिँ उसले चाहिँ रिड गरेर आइपी एड्रेस के छ, कहाँ जानुपर्ने हो भनेर चाहिँ उसले चाहिँ यो लेयर 3लाई चाहिँ खोलेर पढ्न सक्छ। जस्तै चिठीको खाम हुन्छ नि, खामभित्र खाम राख्दै गर्छ नि, सुरुको खाम चाहिँ डाटा लिङ्क लेयरको हुन्छ, त्यसपछि खाम निकाल्छौ नेटवर्क लेयर हुन्छ, त्यसपछि फेरि खाम निकाल्छौ भने त्यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ ट्रान्सपोर्ट लेयरको इन्फर्मेसन हुन्छ। अझै त खोल्दै गयो भने माथि चाहिँ एप्लिकेसन लेयरमा डाटा हाम्रो अभियसली डाटा हुन्छ सबभन्दा लास्टमा। सो लेयर 2मा आयो भने यसमा स्विच युज हुन्छ होइन,
डाटा लिङ्क लेयर, यसमा चाहिँ म्याक एड्रेस हुन्छ, नर्मली म्याक एड्रेससँग रिलेटेड काम हुन्छ, डिभाइस चाहिँ हाम्रो चाहिँ स्विच हुन्छ। यसमा चाहिँ जुन भन्छ, अब यसमा लेयर 4 लेयर 3 को हेडर इन्फर्मेसन हुन्छ, यसमा चाहिँ के हुन्छ लेयर 2 को हेडर इन्फर्मेसन हुन्छ। यहाँ लेयर 2 हेडर, लेयर 2 ट्रेलर भन्ने पनि हुन्छ है, L2 हेडर र ट्रेलर भन्ने हुन्छ, L2 हेडर L2 ट्रेलर भन्ने हुन्छ। यसमा चाहिँ के इन्फर्मेसन हुन्छ भन्दा म्याक एड्रेसहरूको कुरा हुन्छ। म्याक एड्रेस भनेको मैले धेरैचोटि भनिसकेँ, मिडिया एक्सेस कन्ट्रोल हैन। म्याक एड्रेस भनेको मिडिया एक्सेस कन्ट्रोल, यो भनेको फिजिकल एड्रेस, यो कहिले पनि चेन्ज हुँदैन। हाम्रो कम्पनीमा स्विच बनाएको छ भने स्विचको म्याक एड्रेस हुन्छ, वाइफाईको कार्ड गराएको छ भने वाइफाईको म्याक एड्रेस हुन्छ, डिफ्रेन्ट डिभाइसेसहरूको आफ्नो चाहिँ छुट्टै एड्रेस हुन्छ, रियल नाम हुन्छ नि, मान्छेको रियल नाम जस्तै रियल नाम हुन्छ। आइपी एड्रेस भनेको लजिकल एड्रेस, लजिकल्ली दिने एड्रेस भयो। म्याक एड्रेस चाहिँ कहिले पनि चेन्ज हुँदैन। त्यो चाहिँ के हुन्छ, कुनै सामान गराउँदाखेरि नेटवर्किङ इक्विपमेन्ट हार्डवेयरहरू गराउँदै त्यसमा बर्न गरिएको हुन्छ, बर्न गरेको जलाइएको भनेको होइन, बर्न गरेको त्यो चाहिँ चेन्ज हुन्छ, त्यसमा सेट त्यही नै राखिएको हुन्छ। म्याक एड्रेस चाहिँ कस्तो हुन्छ भन्दा 48 बिटको हुन्छ हैन, 48 बिट हुन्छ, हेर्न पनि सिकाएको थिएँ। अब यसमा चाहिँ जुन यो इन्क्याप्सुलेट गरिएको हुन्छ यसलाई चाहिँ के भनिन्छ भन्दा चाहिँ फ्रेम भनिन्छ, फ्रेम। त्यसपछि फिजिकल लेयरमा आउँछ, फिजिकल लेयरमा त हाम्रो सिग्नल भन्छ, इलेक्ट्रिक भोल्टेज, करेन्ट अथवा लाइटको रूपमा चाहिँ अप्टिकल फाइबर छ भने लाइटको रूपमा चाहिँ के गर्छ, त्यो ट्रान्समिट हुन्छ। फेरि चाहिँ के हुन्छ भन्दा चाहिँ अर्को डिभाइसको फिजिकल लेयरमा जान्छ, त्यसपछि डाटा लिङ्क लेयरमा जान्छ, डाटा लिङ्कले के गर्छ, फेरि यसको हेडर पढ्छ, हेडर पढेर चाहिँ अगाडितिर फरवर्ड गर्छ, स्विच युज गर्छ स्विच अनुसार हैन। मैले अगाडि पनि भनेको थिएँ, त्यसमा नजाउँ धेरै, यहाँ मैले यसरी डिस्कस गरिदिएको थिएँ। सो यसरी चाहिँ काम हुन्छ। अब के सर्टकटमा के बुझ्नु पर्यो, लेयर 4 सेगमेन्ट, लेयर 4 को हेडर हुन्छ, लेयर 3 मा चाहिँ प्याकेट बन्छ हैन, लेयर 3 मा प्याकेट बन्छ, आइपी एड्रेसहरूको कुरा चाहिँ लेयर 3 मा हुन्छ, लेयर 3 को हेडर हुन्छ, फ्रेम बन्ने काम चाहिँ कहाँ हुन्छ, डाटा लिङ्क लेयरमा हुन्छ। यसमा चाहिँ हेडर ट्रेलर हामीले चाहिँ राखिन्छ, सर्टेन म्याक एड्रेसहरूको इन्फर्मेसन हुन्छ। यो थियो, यसमा सर्टकटमा क्लियर भयो। यसमा बुझ्यो, यो सर्टकटमा बुझ्ने हो कि मैले धेरै एक्सप्लेन गरेको छैन। क्लियर भयो। सेगमेन्ट, प्याकेट, फ्रेम, सेगमेन्ट प्याकेट फ्रेम 4 3 2 लेयरमा चाहिँ काम हुन्छ। क्लियर भयो। यो सिम्पल कुरा छ, त्यस्तो गाह्रो त केही पनि छैन यसमा। हजुर सर, क्लियर भएन। ओके, त्यसो भए हामी चाहिँ अब एकदम डेप्थमा चाहिँ डाटा लिङ्क लेयरको बारेमा हेरौँ है त। सो नेक्स्ट च्याप्टर हाम्रो चाहिँ के छ भन्दा चाहिँ डाटा लिङ्क लेयर छ। यो डाटा लिङ्क लेयर ओएसआईले भनेपछि डाटा लिङ्क लेयर भनेपछि हाम्रो सेकेन्ड लेयर भयो। इट इज द सेकेन्ड लेयर अफ ओएसआई मोडल हैन, सेकेन्ड नम्बरमा छ अभियसली। प्लिज हैन, डु नट टेक अवे, प्लिज डु नट टेक अवे के थियो, प्लिज डु नट यस्तो थियो हैन, प्लिज डु नट टेक अवे भइहाल्यो हैन, टेक अवे के थियो अरे, सुकुटी, डु नट टेक सुकुटी पिज्जा अवे भनेर लेखेको थियो हैन। त अब त्यो डाटा लिङ्क डी भनेको डाटा लिङ्क लेयर। सेकेन्ड लेयर, यो लेयर केसँग रिलेटेड हुन्छ, यसले डिफ्रेन्ट कम्प्लेक्स कामहरू गरिरहेको हुन्छ। यसले मास्तिरको जुन थियो, मास्तिरको जुन हाम्रो चाहिँ लेयरहरूको त्यसको कम्प्लेक्स इन्फर्मेसनहरू चाहिँ के गर्छ, लुकाइदिन्छ हैन। केमा लुकाइन्छ, फ्रेम गराएर लुकाइदिएको हुन्छ। यहाँ फ्रेम जुन बनेछ त्यसमा चाहिँ फ्रेम गराएर लुकाइदिएको हुन्छ। माथिको कम्प्लेक्सिटी, अब स्विचमा छ भने स्विचले डाटा लिङ्क लेयरसँग मात्र, किनभने म्याक एड्रेससँग रिलेटेड हो स्विच भनेको, उसले चाहिँ मास्तिरको त्यो कम्प्लेक्स झन्झट चाहिँ हेर्नु परेन कि, उसले चाहिँ आफ्नो यसले चाहिँ के गर्छ, कम्प्लेक्सिटीलाई चाहिँ एउटा सानो फ्रेममा चाहिँ गराइन्छ। फ्रेममा चाहिँ के हुन्छ, यसको अरू लेयरको इन्फर्मेसन पनि हुन्छ, त्यसलाई चाहिँ यसले छुँदैन, सिर्फ के हुन्छ, फ्रेम गराइ हुन्छ अनि म्याक एड्रेसको इन्फर्मेसन दिएको हुन्छ। अनि स्विच अथवा लेयर 2 को डिभाइसहरूसँग चाहिँ यसले चाहिँ कम्युनिकेट गराउन चाहिँ इम्प्लिमेन्ट गर्छ। अब डाटा लिङ्क लेयर सेकेन्ड लेयर भयो, यो फिजिकल लेयरको माथि छ हैन। यसले चाहिँ के गर्छ, डाटा चाहिँ हामीले ट्रान्समिट गर्दाखेरि सकेसम्म चाहिँ नोडहरूमा हैन, डिफ्रेन्ट पोइन्टहरूमा चाहिँ जाँदाखेरि, पोइन्टहरू भन्नाले डिफ्रेन्ट डिभाइसहरू अथवा डिफ्रेन्ट नेटवर्कहरूमा जाँदाखेरि चाहिँ, अथवा एउटै नेटवर्कमा जाँदाखेरि चाहिँ इरर चाहिँ नहोस्, इरर फ्री होस् हैन। इरर सकेसम्म फ्री होस्, इरर फ्री होस् हामीले पठाएको कुरा, नत्र भने फेरिबाट पठाउनुपर्छ इरर भयो भने। सो यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ इररसँग रिलेटेड चाहिँ इरर कन्ट्रोल, इरर डिटेक्सन, इरर पनि पत्ता लगाउने काम, इररलाई कन्ट्रोल गर्ने काम, रिट्रान्समिट गर्ने काम। यदि इरर छ भने फेरिबाट चाहिँ, यदि डाटा हराछ भने फेरिबाट चाहिँ के हुन्छ भन्दा चाहिँ फेरिबाट पठाउनु पर्ने काम सबै डाटा लिङ्क लेयरमा हुन्छ। क्लियर भयो। इरर छ कि छैन, कम्प्लेक्सिटी हटाउँछ, माथिल्लो लेयरमा टेन्सन दिन परेन। यसमा यसले
फ्रेम गराइदिएको हुन्छ, हेडर ट्रेलर इन्फर्मेसन यसमा राखेको हुन्छ। अनि यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ इरर फ्री इरर डिटेक्ट गर्ने काम हुन्छ। अनि यसको दुईटा मेजर काम भनेको डाटा लिङ्क लेयरको इस्यु अथवा मेजर काम भनेको दुईटा हुन्छ, एउटा इरर कन्ट्रोल भन्ने हुन्छ, एउटा फ्लो कन्ट्रोल भन्ने हुन्छ। त्यसलाई हामीले एकदम डेपमा नेक्स्ट फेजमा हामीले हेरौँला। सुरुमा चाहिँ यसको फङ्सनहरू हेरौँ है। डाटा लिङ्क लेयरको यति भनेपछि यसको दुईटा सब लेयर हुन्छ, जानिराख्दा राम्रो। एउटा एलएलसी भन्ने हुन्छ, अर्को म्याक लेयर भन्ने हुन्छ। लजिकल लिङ्क कन्ट्रोल भन्ने हुन्छ, यो लजिकल लिङ्क कन्ट्रोल भन्ने हुन्छ भने अर्को हुन्छ केही छैन है, अर्को हुन्छ यसमा चाहिँ अर्को के हुन्छ भन्दा चाहिँ मिडिया एक्सेस कन्ट्रोल, मिडिया एक्सेस कन्ट्रोल। सो यसले चाहिँ के गर्छ, केसँग डिल गर्छ भन्दा सर्टेन अब प्रोटोकलहरू के छन्, प्रोटोकलहरू तँसँग रिलेटेड कामहरू गर्छ। अनि त्यसै इरर कन्ट्रोल जुन फ्लो कन्ट्रोल भनेको थिएँ मैले, त्यो कुरा चाहिँ अब यो अहिले भन्छु, अहिले यति कुराहरूसँग चाहिँ डिस्कस गर्छ भने यसले रिलेटेड छ भने म्याक कन्ट्रोल जुन छ, मिडिया एक्सेस कन्ट्रोल लेयर जुन छ, यसले चाहिँ जुन मिडिया छ हाम्रो एक्चुअल मिडियासँग छ त्यसको कन्ट्रोलमा चाहिँ यसले के गर्छ, फोकस गर्छ है। यसमा डेफमा जानु पर्दैन, सिलेबसमा यसमा भित्र गएर पढ, यो एकदम लजिकल लिङ्कलाई क्लासिफाई गर, म्याकलाई चाहिँ के क्लासिफाई गर भनेर भनेको छैन। म्याकको बारेमा हामीले चाहिँ सर्टकटमा पछि मैले म्याक एड्रेसको कुरा भनिदिन्छु। यसमा म्याक कति बिटको हुन्छ, अथवा कम्पनीहरूले चाहिँ कुनै पनि डिभाइस गर्दा जस्तै सिस्कोको राउटर छ भने यो सिस्को कम्पनीको हो भनेर बुझ्नको लागि चाहिँ कसरी तिनीहरूले चाहिँ के भन्छ त्यसलाई डिसाइड गरेको हुन्छन्, कति बिटले सिस्कोलाई रिप्रेजेन्ट गर्छ, कति बिटले चाहिँ अब नेटगियर भन्ने कम्पनीकोलाई रिप्रेजेन्ट गर्छ, कति अगाडिको कति बिटले चाहिँ टिपी लिङ्कको राउटर हो, टिपी लिङ्कको डिभाइस हो अथवा डिजिकमको डिभाइस हो भने छुट्याउँछ। त्यो हामीले म्याक एड्रेस पढ्दाखेरि चाहिँ हामीले हेरौँला। यसको दुई तिनवटा फङ्सन हेरौँ। यसको फङ्सन चाहिँ इरर र फ्लो कन्ट्रोलले गरिहाल्यो, यहाँ भनिसकेको छ। सुरुमा चाहिँ यसको मेजर काम भनेको चाहिँ के हो भन्दा फ्रेमिङ। सो अगाडि हामीले पिक्चरमा गएर फ्रेम गराउने, फ्रेमले चाहिँ के गर्छ, इन्क्याप्सुलेट गर्छ। कस्तो भन्दा माथि के हुन्छ, माथि के हुन्छ, यो डाटा लिङ्क लेयर भन्दा माथिल्लो लेयर कुन हो, हजुर सर? डाटा लिङ्क लेयर भन्दा माथिल्लो लेयर कुन हो? फिजिकल लेयर, माथिको हायर लेयर नेटवर्क हो, नेटवर्क लेयर। नेटवर्क लेयरबाट आएको जुन छ प्याकेट जुन छ, प्याकेटलाई चाहिँ के गर्ने काम गर्छ, नेटवर्क लेयरमा प्याकेट हुन्छ, त्यसलाई चाहिँ इन्क्याप्सुलेट गर्ने काम गर्छ। इन्क्याप्सुलेट गरेर के गर्छ, घेरेर के गर्छ, त्यसलाई फ्रेम गराउने काम गर्छ हैन। हाम्रो यस्तै त हुन्थ्यो, हाम्रो के हुन्थ्यो भन्दा चाहिँ यो हाम्रो चाहिँ अब यो प्याकेट आएको हुन्छ, प्याकेटमा चाहिँ हेडर पनि हो र, लेयर अब 3 को हेडर हुन्छ भने यहाँ चाहिँ के हुन्छ भन्दा यसमा चाहिँ लेयर 2 को हेडर भनेर आउँछ, लेयर 2 को ट्रेलर भनेर आउँछ। यसले आफ्नो इन्फर्मेसन चाहिँ यो चाहिँ यसमा राखिदिएको हुन्छ, हेडर अथवा ट्रेलर। यसलाई के भनिन्छ भन्दा चाहिँ फ्रेम भनिन्छ। यो जुन स्ट्रक्चर देखिरहेको छु यसलाई चाहिँ हामीले चाहिँ के भनिन्छ, फ्रेम। हामीले प्याकेट ट्रेसरमा पनि हेरौँला यो हेडर कस्तो इन्फर्मेसन हुन्छ भनेर मैले सिकाएको पनि थिएँ, अब त बिर्स्यो होला, धेरै ग्याप भयो। सो डाटा लिङ्क लेयरले चाहिँ के गर्छ भन्दा चाहिँ यो डाटालाई चाहिँ फ्रेमको रूपमा चाहिँ पठाउँछ। फ्रेम बनेपछि तल फिजिकल लेयरमा आउँछ, फिजिकल लेयरमा आएपछि के हुन्छ, अब चाहिँ फिजिकल डिभाइसको थ्रु हैन, फिजिकल ट्रान्समिसन मिडियाहरूको थ्रु यो ट्रान्समिट हुन्छ, करेन्ट भोल्टेज अथवा इलेक्ट्रिकल सिग्नल अथवा लाइटको रूपमा चाहिँ यसले ट्रान्समिट गर्छ हैन, एसेम्बल गराउने काम गर्छ। अब त्यसपछि अर्को चाहिँ के छ, एड्रेसिङको कुरा हुन्छ। सेकेन्ड फङ्सन भनेको यसको चाहिँ फ्रेमिङ पछि एड्रेसिङको कुरा हुन्छ। एड्रेसिङ भन्नाले चाहिँ के हुन्छ भन्दा चाहिँ हार्डवेयर एड्रेस हैन, म्याक एड्रेसको कुरा गरौँ, हार्डवेयर एड्रेस अथवा फिजिकल एड्रेस अथवा यसलाई चाहिँ म्याक एड्रेस भनिन्छ। यसले चाहिँ के गर्छ भन्दा यसलाई चाहिँ लिङ्क गर्छ, यसलाई चाहिँ हार्डवेयर एड्रेससँग चाहिँ लिङ्क गर्ने काम गर्छ, जसलाई चाहिँ हामीले एड्रेसिङ भन्छौँ। यो चाहिँ के हुन्छ, कुनै पनि डिभाइस म्यानुफ्याक्चरिङको बेला नै म्याक एड्रेस चाहिँ राखिएको हुन्छ। सो म्याक एड्रेस हेर्न छ भने मैले सिकाएको थिएँ तिमीहरूको मोबाइलको अथवा उसको चाहिँ डिभाइस केही छ भने, कम्प्युटर ल्यापटप छ भने त्यसमा चाहिँ म्याक एड्रेस कसरी हेर्ने, कुनै कार्ड छ भने म्याक एड्रेस हेर्न कसरी हेर्नुपर्छ नेटवर्किङ डिभाइसमा हेरेको थिएँ, हेर्न भने जस्तै के हुन्छ भन्दा यस्तो हुन्छ म्याक एड्रेस 00 AB, जस्तै मानौँ मैले इक्जाम्पल दिएँ CD 12 होइन, 1 2 3 4 1F होइन, अनि त्यसपछि 2C भनेर। यो चाहिँ एउटा इक्जाम्पल चाहिँ के भयो, म्याक एड्रेसको। 1 2 3 4 5 6 7 8 9 10 11 12 भयो होइन, यो 12 भयो। अब यो चाहिँ कति हुन्छ भन्दा यो 4 बिटको हुन्छ, कति भयो, 12 4 जा कति भयो, 48 भयो होइन, 4 बिटको हुन्छ कि यो 4 बिटको हुन्छ।
यो हेक्साडेसिमल भन्ने त सुनेछौ नि, हेक्साडेसिमल नम्बर 8421 हेक्साडेसिमल नम्बरमा लानु पर्यो। 0 भनेको कति भयो 0000 4 बिटमा लेख्दाखेरि 8421 मा यो 0 भनेको 0000 भयो। ए भनेको कति हो 9 पछि के आउँछ ए आउँछ बी सी डी 10 हो किन ए भनेको 10 भनेको 8 + 2 10 हुन्छ न 1010 हैन। ए भनेको 1010 भयो। बी भनेको एक स्टेप धेरै 1011 भयो। त्यस्तै सीडी भनेर ईएफ सम्म हामीले गराउन सकिन्छ कि नै आउँछ होला नि हेक्साडेसिमल र उसको 8421 कोड त यो लानको लागि कुनै पनि बाइनरीलाई हेक्सामा लान हेक्सालाई चाहिँ बाइनरीमा लानको लागि डिजिटल लजिकमा पढेको नि हामीले हैन 8421 कोड भनेर चाहिँ अब 10 छ भने यो जहाँ जहाँ 8 + 2 10 भयो त्यो युज भएछ नि 1 लेख्ने युज नभएकोमा 0 लेख्ने त याद छ होला नि हैन कि छैन। हेक्साडेसिमल र बाइनरी त थाहा छ होला नि। 4 वटा बाइनरी नम्बरले एउटा हेक्साडेसिमल गराउँछ त्यही भएर यो एउटा यो हेक्साडेसिमल हो हेक्स हो यो बाइनरीमा लछु मैले यो बाइनरीमा लको यो क्लियर भयो। कि थाहा छैन 0 1 2 3 4 5 9 सम्म हुन्छ। 9 पछि के हुन्छ ए हेक्साडेसिमलमा त बी सी डी ई एफ सम्म हुन्छ नि। यसलाई डेसिमलमा लेख्छ नि यो 10 हुन्छ यो 11 हुन्छ यो सी भनेको 12 हुन्छ डी 13 हुन्छ ई 14 हुन्छ एफ भनेको 15 हुन्छ हैन। जस्तै मैले चाहिँ यहाँ ए लाई चाहिँ बाइनरीमा लेख्न पर्ने कसरी लेख्ने त 8421 कोड त याद छ। ए भनेको 10 हो नि हैन 10 भनेको कति भयो त बाइनरीमा लेख्नु पर्यो 8 + 2 10 भयो के रे यो युज भयो युज नभएकोमा यसरी लेखिन्छ नि त 1010 बुझ्यो किन यो टेक्निक। जस्तै बी लेख्न पर्यो बी लाई चाहिँ बाइनरी लेख्न पर्यो नि 8421 भनेर लेख उल्टा पनि गर्न मिल्यो। बी भनेको चाहिँ के भयो 11 भयो हैन बी भनेको चाहिँ 11 भयो 8 + 2 + 1 8 9 10 11 हैन 8 to 1 युज भयो त्यसमा 1 राख युज नभएकोमा 0 राख्दिनु 1011 बुझ्यो यो हेक्साडेसिमलमा लान। यो त पढेको नि पहिला पनि। अब जस्तै सी लाई लेख्नु पर्यो सी भनेको कति हो 12 हो 12 भनेको कति हुन्छ 8421 गरेर सी लाई चाहिँ 12 मा लेख्नु पर्यो नि 12 हो 8 + 4 कति हुन्छ 12 भयो नि यो दुईटा युज भयो यो युज भएन 1100 सी भनेको 1100 डी भनेको कति हुन्छ 13 भयो 8 4 12 1 13 हुन्छ त्यही भएर यो युज भयो 1 पनि युज भयो 0 1011 1101 हैन। त्यसो 1 भनेको कति हुन्छ 1 भनेको कति हुन्छ त हेक्साडेसिमलमा सरी बाइनरीमा 0001 भयो 0001 भयो। एफ भनेको कति भयो 15 हो एफ भनेको सबभन्दा लास्टमा छ 8421 सबै जोड्दा त कति हुन्छ 15 भयो 1111 जुन युज हुन्छ सबैलाई लिने 1111 2 भनेको कति हुन्छ 8421 मा 0010 हुन्छ न 0010 हुन्छ लास्टमा सी छ के सी भनेको हामीले भर्खर गरेको थियौं 12 हो 1100 हैन। यो चाहिँ टोटल कति बिट छ भन्दा 48 बिट छ 48 बिट्सको हुन्छ के म्याक एड्रेस युनिक हुन्छ सबै डिभाइसहरुको फरक हुन्छ। क्लियर भयो यो म्याक एड्रेस कसरी हेर्ने गराउने भनेर यो कति बिटको हुन्छ भनेर यसमा क्लियर भयो कि नै। विक्रम हजुर सर भयो सर। त सिम्पल छ नि यो अगाडि पढेको अब यसो रिभिजन पनि गराइदिए मैले डिजिटलको। सर अगाडि पढेको नि यो पनि यो लेयर प्रोटोकल्सहरु पनि पढिसके हो सजिलो भएको छ अहिले। त्यही त ठीक छ ल। सो अब यो त भयो एउटा एड्रेसिङको कुरा भयो म्याक एड्रेसको कुरा गरे हैन। अब चाहिँ के छ भन्दा चाहिँ सिन्क्रोनाइजेसन भन्ने कुरा हुन्छ। अर्को चाहिँ हाम्रो के हुन्छ भन्दा अर्को एडभान्टेज अथवा अर्को फंक्सन फिचर जे भने पनि भयो सिन्क्रोनाइज गर्ने काम गर्छ डाटा लिंक लेयरमा सिन्क्रोनाइजेसन भनेको सिन्क्रोनाइजेसन। यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ डाटा पठाएको अनि रिसिभ गरेको जुन रिसिभ गरेको हुन्छ सेन्ड र रिसिभको बीचमा चाहिँ सिन्क्रोनाइज हुन पर्छ हैन। यो गइराछ डाटा गइराछ भने उले रिसिभ पनि गर्नुपर्छ त्यतिबेला चाहिँ सिन्क्रोनाइज भएको भनिन्छ। यो सिन्क्रोनाइजेसन पनि हुन पर्यो। अब दुईटा कुरा छ यसमा इम्पोर्टेन्ट एरर कन्ट्रोल र फ्लो कन्ट्रोल। अब नामैबाट क्लियर छ कि एरर कन्ट्रोल गर्ने फ्लोलाई कन्ट्रोल गर्ने हैन। ट्रान्समिट गर्दाखेरि हैन ट्रान्समिट गर्दाखेरि के हुन्छ 1 र 1010 पठाइराछ नि यो 0111 हुन सक्यो 0110 हुन सक्यो त्यतिबेला त हाम्रो त डाटा त एक्चुअल डाटा यो जाने बेलामा त यो छ एरर आयो यो एरर छ कि छैन भनेर चाहिँ डिटेक्ट गर्न मिल्छ। त्यो कसले गर्छ डाटा लिंक लेयरले गर्छ।
इदर डिटेक्ट पनि गर्छ, रिकभर गर्न पनि एटेम्प गर्छ। यदि यस्तो आछ भने ओरिजिनल डाटा के थियो भनेर चाहिँ त्यसलाई चाहिँ रिकभर गर्न पनि ट्राई गर्छ। रिकभर गर्न नमिले चाहिँ के गर्छ, फेरिबाट पठाउँछ। इरर डिटेक्ट र इरर करेक्ट गर्ने काम चाहिँ के भनिन्छ, त्यसलाई इरर कन्ट्रोल भनिन्छ। फ्लो कन्ट्रोल भन्नाले चाहिँ के हुन्छ भन्दा जति धेरै डाटा पठाइरहेको छु होइन, एकदम डाटा पठाइरहेको छु, प्रत्येक डिभाइसको तिमीको एउटा जस्तै एउटा डिभाइसको चाहिँ एकदम स्पिड चाहिँ फास्ट छ, अर्कोले रिसिभ गर्ने कुरा चाहिँ के छ, एकदम स्लो छ भने के हुन्छ, उसले चाहिँ डाटा पठाउनेले चाहिँ डाटा एकदम पठाइरहेको हुन्छ, रिसिभ गर्ने त के हुन्छ स्लोली रिसिभ गरिरहेको छ नि डाटा। भनेपछि के भयो त, त्यहाँ त ट्राफिक जम्मा हुने पनि, एउटाले चाहिँ पठाइरहेको छ, एउटाले चाहिँ जस्तै यहाँ हेरौँ, एउटाले चाहिँ यो डाटा पुरा प्याकेट पठाइरहेको हुन्छ, उसले चाहिँ यहाँ रिसिभरले चाहिँ के गर्छ, एकदम कति अलि ढिलो चाहिँ डाटा रिसिभ गरेछ भने अरू डाटाहरू चाहिँ यहाँ पठाइरहेको हुन्छ नि, यहाँ चाहिँ के हुन्छ, ट्राफिक जाम हुन्छ नि त डाटाहरूको, हो कि नै, ट्राफिक जाम भयो। हो त्यति बेला चाहिँ के हुन्छ भने यिनीहरूको स्पिडहरूको बिचमा चाहिँ के गर्नुपर्छ, मिलाउनु पर्ने हुन्छ। सो यसलाई चाहिँ हामीले के भनिन्छ भन्दा चाहिँ फ्लो कन्ट्रोल भनिन्छ। क्लियर भयो फ्लो कन्ट्रोल भने के हो भनेर? यसलाई पढिन्छ फेरि, यो फ्लो कन्ट्रोल इरर कन्ट्रोल फेरि पढिन्छ। यो हल्का बेसिक नलेज भयो कि न, इरर कन्ट्रोल भनेको इरर डिटेक्ट गर्ने, इरर करेक्ट गर्ने। फ्लो कन्ट्रोल भनेको डाटा पठाउँदा के हुन्छ, स्पिड डिभाइसहरूको स्पिड चाहिँ रिसिभिङ डिभाइसहरूको चाहिँ स्पिड चाहिँ फरक हुनसक्छ, त्यहाँ ट्राफिक जाम हुनसक्छ के को, डाटाहरूको। क्लियर भयो? इरर कन्ट्रोल र फ्लो कन्ट्रोल भनेको क्लियर भयो कि नै त? यसमा अनुसार क्लियर भएन भने है, पुरनले बुझ्यो? पुरन थापा कता हराए यिनीहरू? अनलाइन त थिए। आसमाले बुझ्यो यो इरर कन्ट्रोल फ्लो कन्ट्रोल भन्ने कुरा सर्टकटमा? नहीं सर। बुझेनौ? के बुझेनौ? इरर कन्ट्रोल भने के हो भन्ने कुरा बुझेनौ र? इरर कन्ट्रोल र फ्लो कन्ट्रोल भनेर? नहीं। त सुन फेरि, इरर कन्ट्रोल भन्नाले यसको फाइदा हो कि डाटा लिङ्क लेयरले के काम गर्छ भन्दा चाहिँ इरर कन्ट्रोल र फ्लो कन्ट्रोल गर्ने काम गर्छ। जस्तै डाटा पठाछौ, फ्रेम बनायो होइन, एड्रेस पनि भयो, म्याक एड्रेस गर्ने कुरा भयो, डाटा ट्रान्समिट गर्यो होइन। जस्तै डाटा ट्रान्समिट गर्यो, तिमीले ट्रान्समिट गर्नुपर्ने डाटा चाहिँ के थियो भन्दा जस्तै यहाँ हेरौँ, डाटा जस्तै पठाउनु पर्ने चाहिँ के थियो भन्दा एकैछिन है, सो पठाउनु पर्ने डाटा चाहिँ के थियो भन्दा 1010 पठाउनु पर्थ्यो होइन। सेन्डरले चाहिँ पठायो 1010, तर उता पुग्दाखेरि के भयो भन्दा 10 को ठाउँमा 1 को ठाउँमा 0 गयो। अब यो 0 त ठिकै छ, एउटा ठिक छ, यो 1 छ, लास्टको चाहिँ के भयो, अब यो चाहिँ 0 नै राख्नु। एउटा चाहिँ के भयो, यो 1 जानुपर्ने ठाउँमा चाहिँ के गयो त, बिचमा केही नोइज अथवा केही एक्स्ट्रा केही थपेर चाहिँ 0 गयो नि त। यहाँ त इरर आयो कि नै? इरर आछ कि नै? यहाँ सेन्डरले यो पठाइरहेछ, रिसिभरले चाहिँ अर्को डाटा पाइरहेछ 0। यो त टोटली फरक हो नि होइन, 1010 भन्दा यो 0 चेन्ज भएर आयो। यहाँ त एउटा इरर आयो नि, इरर इन्ट्रोड्युस भयो नि, यो यसलाई इरर भनियो होइन। सो इरर छ कि छैन होइन, डाटा लिङ्क लेयरले के गर्छ भने इरर छ कि छैन भनेर चाहिँ चेक गर्छ। इरर छ भने यसलाई रिकभर गर्न मिल्छ कि नै, सच्याउन मिल्छ कि नै, यो 1 जुन छ फेरिबाट 1 0 को ठाउँमा 1 ल्याउन मिल्छ कि नै भनेर चाहिँ उसले चाहिँ के गर्छ भन्दा त्यसको रिकभर गर्ने प्रयास गर्छ। सो इरर कन्ट्रोल भन्नाले इरर छ कि छैन डिटेक्ट गर्ने, इरर छ भने त्यसलाई रिकभर गर्ने पनि प्रयास गर्छ। सो डाटा लिङ्कले के गर्छ, इरर डिटेक्सन इरर करेक्सन गर्छ, त्यसलाई एज अ होल हामीले के भनिन्छ, इरर कन्ट्रोल भनिन्छ। बुझ्यौ? सिम्पल छ त। अब फ्लो कन्ट्रोल भन्नाले पनि यो भयो। फ्लो कन्ट्रोल भन्नाले के हो भन्दा यो सेन्डर छ, यो रिसिभर छ, यसको स्पिड एकदम फास्ट छ, उसले एकदम हाई स्पिडमा डाटा फाल्न सक्छ, पठाइरहेछ। रिसिभरले के गर्छ भन्दा चाहिँ डाटा त्यस्तो स्पिडमा लिन सकिरहेको छैन, यो एकचोटिमा एउटा गरेर लेस होला भन्नाले चाहिँ अब त्यस्तो गर्यो भने होइन, त्यस्तो गर्यो भने चाहिँ के हुन्छ होला, यहाँ त भिड जम्मा भयो नि, बाटोमा त भिड जम्मा भयो नि। अब यसलाई अझै राम्ररी गर्दाखेरि चाहिँ जस्तै यहाँ एउटा मान्छे छ, अर्को यहाँ मान्छे छ, उसले चाहिँ के गर्छ, बुक्स फालिरहेछ, एकदम छिटो बुक्स फालिरहेछ, उसले चाहिँ छोप्नै सकिरहेको छैन बुक्स, एकचोटिमा एउटा छोपिरहेछ, यो बुक्स के हुन्छ त्यहाँ जम्मा भएर बस्छ नि होइन।
यहाँ त पुरा भिड भएर बस्छ नि यहाँ बुक्स फाल्यो भने अब उसले चाहिँ एउटा एकचोटिमा एउटा त छोपिरहेछ अरू बुक्स चाहिँ यहाँ पुरा जम्मा भइरहेछ यहाँ जाम भयो कि नै यहाँ त के भयो उसले पठाउँदा पनि अब के हुन्छ डाटा पठाउँदा पनि के हुन्छ अगाडि यत्रो यो भिड छ बुक्सहरूको भिड छ अब उसले त रिसिभ गरे पनि छैन उसलाई पठाउन पनि गाह्रो हुन्छ होइन सो यसलाई के भनिन्छ भन्दा चाहिँ फ्लो भएको छैन यसमा चाहिँ यो फ्लो चाहिँ सिङ्क्रोनाइज भएको छैन किनभने यसले पठाउने स्पिड उसले चाहिँ रिसिभ गर्ने स्पिड चाहिँ मिलिरहेको चाहिँ छैन कि मिलाउन सकिन्थ्यो यसमा तर त्यो मिलिरहेको छैन यसलाई मिलाउने काम चाहिँ के हुन्छ यो इस्यु हो यसलाई चाहिँ के भनिन्छ भन्दा फ्लो कन्ट्रोल भनिन्छ बुझ्यो यो फ्लो कन्ट्रोल भन्ने बुझ्यौ डाटा पठाउँदाखेरि यदि चाहिँ यहाँ भिड छ जाम हुन्छ डाटा जस रिसिभरले रिसिभ गर्ने स्पिड र सेन्डरले पठाउने स्पिड चाहिँ फरक छ भने त्यहाँ अभियसली त्यहाँ भिड हुन्छ जाम हुन्छ किनभने उसले रिसिभ पुरै एकैचोटि सबै डाटा रिसिभ गर्न सक्दैन उसको स्पिड स्लो छ रिसिभरको सो त्यही भएर चाहिँ के हुन्छ नि यसलाई चाहिँ के भनिन्छ फ्लो कन्ट्रोल भनेर भनिन्छ कि इस्यु भनिन्छ उसको क्यापेसिटी छैन रिसिभरको सेन्डरको थियो होइन त्यही हो अब अथवा यसको उल्टा के हुन्छ उसले चाहिँ एकचोटिमा एउटा मात्र पठाइरहेछ उसले झन् छिटो छिटो लिन सक्छ त्यो पनि हुनसक्छ केस सो यसलाई चाहिँ के भनिन्छ भन्दा चाहिँ फ्लो कन्ट्रोल भनेर भनिन्छ यो दुईटा चाहिँ फेरि पनि हामीले हेरिन्छ यसलाई फेरि इन्काउन्टर गरिन्छ फेरि हामी यसमा आइन्छ अहिलेलाई चाहिँ यति बुझ्दा चाहिँ हुन्छ क्लियर भयो इरर कन्ट्रोल र फ्लो कन्ट्रोल भन्नाले हजुर सर क्लियर भयो ओके ध्यान दिएर सुन फ्रेमिङ अब फ्रेम कसरी बनाउने त अब फ्रेमको त कुरा भयो अब फ्रेम हामीले कसरी गराउने होइन फ्रेम कसरी बनाइन्छ त फ्रेम भने के हो अब यो त थाहा छ डाटा लिङ्क लेयरको एउटा चाहिँ लेयर 2 को चाहिँ के एउटा युनिट हो होइन इन्क्याप्सुलेट गरेको युनिट हो के हुन्छ त त्यसमा होइन के हुन्छ भन्दा चाहिँ मैले यहाँ सेन्डर भनेर गराइदिन्छु अनि रिसिभर भनेर यहाँ गराइदिन्छु त अब हेर यहाँ फ्रेममा चाहिँ के हुन्छ भन्दा माथिबाट यो चाहिँ के हुन्छ अब सिम्पल रूपमा अहिले मैले डिपमै एक्सप्लेन गरिसकेँ हेडर हुन्छ यहाँ चाहिँ हाम्रो डाटा हुन्छ माथिबाट आएको छ त्यही भएर मैले प्याकेट लेखिदिन्छु है कन्फ्युजन त हुन्न होला नि माथिल्लो लेयरबाट नेटवर्क लेयरबाट आएको छ त्यही भएर यहाँ प्याकेट भयो यहाँ चाहिँ टेलर प्याकेटमा चाहिँ इन्फर्मेसन L3 को हेडर पनि हुन्छ सो रिसिभरमा जान्छ यो यहाँ प्याकेट हुन्छ होइन माथिल्लो लेयरबाट प्याकेट आइरहेछ अब यता हामीले रिसिभरमा गयो रिसिभरमा पनि चाहिँ के हुन्छ हेडर आउँछ यहाँ प्याकेट हुन्छ होइन प्याकेट हुन्छ यहाँ चाहिँ ट्रेलर हुन्छ यसबाट के निकाल्नु माथिल्लो लेयरमा जाँदा यो त सबै त जान्न नि यसमा चाहिँ के हुन्छ माथिल्लो लेयरमा प्याकेट आउँछ यसलाई के भनिन्छ भन्दा चाहिँ यसलाई हामीले के भनिन्छ भन्दा यसलाई हामीले भनिन्छ फ्रेम भनिन्छ फ्रेम भनिएको हुन्छ क्लियर भयो यो फ्रेम भनेको अब यसमा चाहिँ बिट्सहरू हुन्छ यो हेर्दा पो यस्तो हेडर ट्रेलर प्याकेट भन फ्रेम भनेको चाहिँ के हो भन्दा डाटा लिङ्क लेयरको युनिट हो एउटा युनिट अफ डाटा जस्तै लेयर 3 मा चाहिँ हामीले चाहिँ के भने नेटवर्क लेयरमा प्याकेट बन्छ भने यसमा चाहिँ के बन्छ भन्दा चाहिँ फ्रेम बन्छ फ्रेममा चाहिँ के हुन्छ प्याकेटलाई हामीले इन्क्याप्सुलेट गरिएको हुन्छ हेडर र ट्रेलरले हेडर ट्रेलरमा के हुन्छ म्याक एड्रेसको इन्फर्मेसन हो अथवा लेयर 2 को चाहिँ हाम्रो चाहिँ के हुन्छ त्यसको इन्फर्मेसन हुन्छ अब क्लियर भयो फ्रेम भन्नाले यसमा चाहिँ के अरे इरर डिटेक्सन र करेक्सन गर्ने भएको हुनाले चाहिँ यसमा चाहिँ त्यो टेलर हुन्छ है अरूमा त हुँदैन यसमा मात्रै हुन्छ नि त्यही भएर सर यसमा चाहिँ त्यो पनि भन्न मिल्छ हेडर टेलरमा इन्फर्मेसन राखिएको हुन्छ होइन त्यो इरर डिटेक्सन भन्दा पनि यसमा चाहिँ इन्फर्मेसन राखिएको हुन्छ मिल्न मिल्छ त प्यारिटी बिटहरूको कुरा पनि हुन्छ होइन नर्मली बनाउँदाखेरि चाहिँ हेडर मात्र दिने काम हुन्छ नि यसमा चाहिँ सेकेन्ड लेयरमा चाहिँ के हुन्छ भन्दा चाहिँ हामीले ट्रेलर पनि दिइन्छ कि अब इररको कुरा चाहिँ के भन्न मिल्छ भन्दा चाहिँ इररको लागि चाहिँ हामीले चाहिँ के गर्न मिल्छ भन्दा चाहिँ त्यही नै हो त्यही भन्दै पनि हुन्छ अब ट्रेलर किन युज गरिन्छ भन्दा चाहिँ उता रिसिभ गर्दाखेरि चाहिँ के हुन्छ भन्दा चाहिँ रिसिभिङ इन्डमा चाहिँ के हुन्छ भन्दा चाहिँ इरर छ कि छैन भनेर चेक गर्नको लागि ट्रेलर युज गरिन्छ त्यो बेस्ट वे नै हुन्छ हामीले भन्दाखेरि ठिक छ ट्रेलर चाहिँ के को लागि युज हुन्छ भन्दा चाहिँ इट इज युज टु डिटरमाइन द्याट देयर इज इरर इन द फ्रेम अर नट होइन इरर छ कि छैन यसलाई के भनिन्छ इरर डिटेक्सन ट्रेलर राख्नुको कारण नै अब इरर डिटेक्सनको लागि हो भनेर भन्न मिल्छ ठिक छ कसैले क्वेसन सोध्यो भने ट्रेलर किन राखिन्छ भन्दा चाहिँ इरर डिटेक्सनको लागि हो होइन फ्रेम चाहिँ के छ हाम्रो जुन सेन्ड गरेको फ्रेम छ त्यसमा इरर छैन भनेर छ कि छैन भनेर चेक गर्नको लागि ट्रेलर राखिएको एकदम गुड बुझ्यो यो हेडर ट्रेलर अब यो भनेको कहिलेकाहीँ प्याकेटलाई यो पेलोड पनि भन्छ यो नजाउँ अहिले प्याकेटै भनेर बुझौँ यसलाई पेलोड पनि भन्छ कि नभनौँ प्याकेट नै भनेर बुझ ठिक छ यो क्लियर भयो
हजुर सर क्लियर भयो। ओके, अब फ्रेम कसरी बनाउने, फ्रेम बनाउने तरिका कसरी, होइन धेरैवटा तरिका छ हामीले फ्रेम गराउने तरिका। अब फ्रेमको तरिका चाहिँ के छ भन्दा 2-3टा तरिका छ। एउटा सुरुमा हेरौँ है त। फर्स्ट तरिका चाहिँ के छ भन्दा चाहिँ क्यारेक्टर काउन्ट। क्यारेक्टर काउन्ट। सो क्यारेक्टर काउन्टमा चाहिँ के हुन्छ, फ्रेम त गराइन्छ हामीले होइन, फ्रेम हामीले गराइन्छ। फ्रेम गराउँदाखेरि चाहिँ के हुन्छ भन्दा चाहिँ क्यारेक्टर काउन्ट मेथडमा चाहिँ के हुन्छ भन्दा चाहिँ सुरुमा चाहिँ हाम्रो अब यो फ्रेम गराउने तरिका चाहिँ पहिलो पोइन्टमा चाहिँ एउटा के लेखौँ भन्दा चाहिँ हाम्रो त बिट आउने हो, 1s र 0s नै हो आउने। बिट्सलाई चाहिँ के गरिन्छ भन्दा चाहिँ द बिट्स टु बी ट्रान्समिटेड होइन, ट्रान्समिटेड इज ब्रोकन पहिलो त सुरुमा ब्रोकन टुक्रा टुक्रा पारिन्छ इन्टु डिस्क्रिट स्ट्रक्चर या डिस्क्रिट स्ट्रक्चर नोन एज छुट्टा छुट्टै भनेकै डिस्क्रिट फ्रेम चाहिँ हुन्छ फ्रेम एट डाटा लिङ्क लेयर होइन। फ्रेम चाहिँ के हुन्छ, हामीले जुन माथिबाट आइरहेको हुन्छ बिट्सहरू, प्याकेटमा पनि बिट्स नै हुन्छ, 1s र 0s नै हुने हो। यसलाई चाहिँ के गरिन्छ, हामीले एउटा स्ट्रक्चर दिइन्छ जसलाई चाहिँ हामीले चाहिँ के भनिन्छ भन्दा चाहिँ फ्रेम भनिन्छ होइन। एउटा चाहिँ इन्क्याप्सुलेट गरिएको हुन्छ, फ्रेम गरिएको हुन्छ। यो फ्रेमले के काम गर्छ त होइन, यसले काम के गर्छ भन्दा चाहिँ फ्रेमले के कुराको ग्यारेन्टी गर्छ भन्दा फ्रेम ग्यारेन्टिज होइन, ग्यारेन्टिज द्याट द बिट बिट्स अब के भनौँ बिट स्ट्रिम भनौँ न, बिट स्ट्रिम इज इरर फ्री। ट्रेलर हामीले युज गरेको हुन्छ त्यसको लागि नै हो इरर फ्री होइन, इरर फ्री। सो इरर फ्री गराउनैकै लागि हामीले चाहिँ के गरिन्छ भन्दा यो फ्रेम युज गरिन्छ होइन। अब अर्को तेस्रो पोइन्ट चाहिँ के छ भन्दा फ्रेमिङ भन्ने हुन्छ है। फ्रेमिङ भन्नाले ब्रेकिङ द बिट स्ट्रिम अथवा बिट्स त्यो माथिबाट आइरहेको बिट्सलाई बिट स्ट्रिम्स इन्टु फ्रेम्स होइन। जुन बिटहरू आइरहेको छ त्यसलाई चाहिँ फ्रेममा बनाउने तरिकालाई चाहिँ के भनिन्छ भन्दा इज नोन एज फ्रेमिङ होइन, फ्रेमिङ भनिन्छ। यो बिट जुन आइरहेको हुन्छ त्यसलाई चाहिँ हामीले चाहिँ ब्रेक गरेर एउटा सर्टेन स्ट्रक्चर दिन्छौँ भने हामीले चाहिँ के भनिन्छ त्यो प्रोसेसलाई फ्रेमिङ भनिएको हुन्छ। फ्रेम कसरी जान्छ होइन, फ्रेम कसरी जान्छ भन्दा चाहिँ अब यसमा हेऱ्यो भने जस्तै मैले ट्रान्समिट गर्दैछु होइन, यहाँ ट्रान्समिट गर्दैछु, डाटा ट्रान्समिट गर्दैछु, हल्का टाइमको ग्याप त केही ग्याप त हुनै पऱ्यो होइन, ग्याप त हुनै पऱ्यो। अब फ्रेम गराउनु पऱ्यो भने हल्का टाइमको ग्याप पछि यहाँ चाहिँ के हुन्छ, यहाँ एउटा फ्रेम आउँछ। डाटा लिङ्क लेयरमै कसरी बन्छ भनेर देखाइरहेको छु। फेरि एउटा केही ग्याप होला होइन, टाइम ग्याप होला, त्यसपछि चाहिँ के हुन्छ अर्को चाहिँ फ्रेम यसमा आउँछ। सो यसलाई फ्रेम 1 बनाऊ होइन, यसरी चाहिँ हामी फ्रेम 1 अर्को चाहिँ फ्रेम 2 भनिन्छ। त्यस्तै फ्रेम 3 फ्रेम 4 यस्तै चाहिँ के हुन्छ, यो चाहिँ ग्याप भनौँ, थोरै ग्याप भनेर टाइम ग्याप हुन्छ। यसरी चाहिँ हाम्रो चाहिँ फ्रेम चाहिँ बन्छ। बुझ्यो यो फ्रेमिङको बारेमा। माथिबाट आएको जुन प्याकेट छ त्यसलाई इन्क्याप्सुलेट गरेर त्यो बिट स्ट्रिमलाई इन्क्याप्सुलेट गरेर हामीले चाहिँ एउटा स्ट्रक्चर दिइन्छ जसलाई हामीले के भनिन्छ, फ्रेम भनिन्छ। यही प्रोसेसलाई जुन बिट स्ट्रिमहरू आएको छ त्यसलाई कम्प्लेक्स बिट स्ट्रिमलाई ब्रेक गरेर एउटा स्ट्रक्चर दिन्छ, त्यसलाई त्यो फ्रेम बनाइएको हुन्छ। त्यो फ्रेम गराउने प्रोसेसलाई हामीले के भनिन्छ, फ्रेमिङ भनिन्छ। क्लियर भयो? हजुर सर क्लियर भयो। अब फ्रेमिङ गर्ने मेथड हो। फ्रेमिङ गर्ने मेथड चाहिँ के छ भन्दा चाहिँ धेरै किसिमका मेथड हुन्छन्, 3-4वटा मेथड छ, 3टा भनौँ, 3टै मेथड भनौँ। यहाँ 4वटा मेथड भनेछ। यो 4वटा मेथडमा चौथो मेथड चाहिँ छैन, इक्जाममा सोधै पनि छैन। यो फिजिकल लेयरको भाइलेसनको कुराहरू छ, फिजिकल लेयरको हामीले नहेरौँ, थोरै डिस्कस चाहिँ गरौँला। सो फ्रेमिङ मेथड्सको बारेमा डिस्कस गरौँ त के छन् त अब मेथडहरू, फ्रेम गराउने तरिका कस्ता कस्ता छन्। फ्रेमिङ मेथड एकदम इजी, एकदम सिम्पल छ। पहिलो मेथड भनेको चाहिँ के छ भन्दा चाहिँ क्यारेक्टर काउन्ट भन्छ है, क्यारेक्टर काउन्ट मेथड भनिन्छ। पहिलो मेथडलाई क्यारेक्टर काउन्ट मेथड छ। अब क्यारेक्टर काउन्ट मेथडमा चाहिँ के हुन्छ भन्दा चाहिँ एउटा हेडरमा चाहिँ एउटा फिल्ड युज गरिएको हुन्छ कि, यहाँ लेखिदिन्छु मैले। इन दिस मेथड, यो मेथडमा चाहिँ के हुन्छ, एउटा चाहिँ हेडरमा अ फिल्ड इन द हेडर is used to specify
specify the numbers of characters in the frame. हाम्रो फ्रेममा कतिवटा क्यारेक्टर छ त हैन, त्यसलाई चाहिँ हामीले के गरिन्छ भन्दा फ्रेम गराउँदाखेरि हेडरको एउटा फिल्डमा चाहिँ हामीले चाहिँ त्यो इन्फर्मेसन राखिएको हुन्छ। जस्तै इक्जाम्पलको लागि मैले इक्जाम्पल गराएरै बुझाउँछु, इक्जाम्पलबाट एकदम क्लियर हुन्छ यो कुरा। यो मानौ हाम्रो चाहिँ यो डाटा उ छ, फ्रेमहरू छ, यसमा दिए एउटा दुईटा तीनटा दिए। अब यसमा अर्को पनि गरौँ, एउटा दुईटा तीनटा चारवटा पाँच छ सात। ओके, यहाँ दुई तीनटा फ्रेम छ है मानौ है। यहाँ छ डाटा 1 र 2 छ, यो एउटा फ्रेम है त, यो एउटा चाहिँ यहाँ चाहिँ के छ, एउटा यो चाहिँ फ्रेम छ मानौ है। फ्रेम छ भने कतिवटा डाटा छ भन्दा कतिवटा चाहिँ क्यारेक्टर छ भनेर चाहिँ यहाँ बुझाउनको लागि यसलाई पनि गर्नुपर्छ। हेडरको फिल्डलाई यो हेडर हो भने मानौ यसमा चाहिँ के गर्नुपर्छ, तीनटा दिए भने जस्तै मैले यहाँ चाहिँ 3 लेखिदिएँ भने है, यो 3 लेखेँ भने चाहिँ के हुन्छ भन्दा चाहिँ 3 मैले यहाँ लेखिदिएँ हैन। यो लेख्यो भने चाहिँ यो चाहिँ के हुन्छ भन्दा चाहिँ तीनटा क्यारेक्टर पछि यो फ्रेम सकिन्छ भन्ने बुझिन्छ कि। जस्तै यो काउन्ट गर, यो एउटा भयो, यो दुईटा भयो, यो तीनटा भयो हैन। तीनटा पछि चाहिँ सकिन्छ। यसको चाहिँ डाटा चाहिँ के हो, यो यसमा छ डाटा हाम्रो, र अगाडिको जुन चाहिँ यो काउन्ट हो त्यही भएर चाहिँ यो 3 लेखेको। एउटा दुईटा तीनटा कतिवटा क्यारेक्टर छ, तीनटा क्यारेक्टर छ। पहिलो त हेडर इन्फर्मेसन हो, यसलाई चाहिँ मतलब गर्दैन, डाटा चाहिँ हाम्रो चाहिँ यो हुने हो। बुझ्यो किन, यतिवटा क्यारेक्टर। त्यस्तै अर्को इक्जाम्पल हेरौँ। अर्कोमा चाहिँ मैले के गरिदिन्छु, अर्को चाहिँ यहाँ लेखेँ मानौ चाहिँ मैले यहाँ लेखिदिएँ, एउटा लेखेँ मैले यहाँ एउटा क्यारेक्टरहरू केही छ, 1 2 3 4 5 6 7। कतिवटा भयो त, यहाँ कतिवटा क्यारेक्टर भयो त, 7वटा भयो। यसको हेडरमा के लेख्छौ त, त्यसो भए कतिवटा क्यारेक्टर भनेर लेख्छौ। यहाँ हेडर हो भने कतिवटा लेख्छौ त, यो एउटा एज होल पुरा फ्रेम हो है, एज होल यो पुरा फ्रेम हो, यहाँदेखि यहाँसम्म पुरा फ्रेम छ भने अगाडि चाहिँ के लेख्छौ त, कतिवटा क्यारेक्टर छ भनेर लेख्छौ त। ल भन त, ल यो फ्रेम 1 भयो, यति चाहिँ फ्रेम 1 भयो। यसमा के लेख्छौ त, ल कति हुन्छ, कति हुन पर्यो त, कति 7वटा क्यारेक्टर भनेर न सर। 7वटा लेखिदिने कि 8वटा? ए 8वटा हुन्छ कि 8वटा राख्नु पर्यो नि त। यहाँ जस्तै दुईटा थियो नि, यहाँ तीनटा किन लेख्दा यो यसलाई पनि गर्नु पर्यो कि। हेडर पनि त छ नि फ्रेमभित्र त हैन, फ्रेमभित्र त हेडर पनि छ। सो त्यही भएर चाहिँ 8वटा लेख्ने। पछि डाटा लिँदा चाहिँ उसले हेडरलाई लिँदैन, यो 7वटालाई चाहिँ लिन्छ हैन। यो फ्रेम 2 भनेर लेख्यो। बुझ्यो किन, यो क्यारेक्टर काउन्ट मेथड यसरी काउन्ट गर्छ कि। सेन्डरले पठाउँछ, डेस्टिनेसनले पनि उता गरेर काउन्ट गर्दाखेरि ल ठिक छ 8वटा छ है भनेर छुट्याउँछ। हाम्रो त डाटा के हुन्छ, लस्करै गइरहेको हुन्छ, एउटा एकपछि एउटा डाटा गइरहेको हुन्छ हैन। सो यो डाटा गयो, ल फ्रेम चाहिँ के छ, यो डाटा यसरी रिसिभ भयो, यताबाट रिसिभ भयो अनि यहाँ आउँछ। ल टोटल 8वटा छ है। अब फेरि के गर्छ, यसमा चाहिँ जान्छ, फेरि 3टा छ है भनेर त्यसरी चाहिँ के गर्छ भन्दा चाहिँ यसले चाहिँ फ्रेम चाहिँ यसरी चाहिँ रिड गर्न सक्छ रिसिभरले। बुझ्यो कि नै, यो क्यारेक्टर काउन्ट भनेर बुझ्यो कि नै? हजुर बुझ्यो सर। अब चाहिँ यसमा चाहिँ इरर, अब यसमा चाहिँ के हुन सक्छ त, प्रब्लम हुन सक्छ कि सक्दैन भन्ने कुरा छ है त। अब यसमा प्रब्लम के हुन सक्छ भन्दा चाहिँ अब यसमा हेर्यौ भने अब फ्रेम त गराइयो हैन। जस्तै यसमा इररको लागि दिन पर्यो भने चाहिँ के हुन्छ भन्दा चाहिँ कहिलेकाहीँ के हुन्छ भन्दा चाहिँ यो काउन्ट चाहिँ यदि मानौ यो चाहिँ मिसिङ भयो हैन, यो चाहिँ कहिलेकाहीँ यो मिसिङ भयो भने चाहिँ के गर्ने त। अब यहाँ त इरर आयो, जस्तै यो मिसिङ भयो, यो चाहिँ यो गएन, मानौ यो 8 गएन भने चाहिँ मिसिङ हुनसक्छ। त्यति बेला के गर्छ त, यसलाई क्यारेक्टर काउन्ट गरेर अब लिन मिलेन, अब यसलाई लिन जस्तो पनि हुन सक्यो, रिजल्ट चाहिँ पुरै पनि लिन सक्यो, नलिन पनि सक्यो, डाटा हराउन पनि सक्यो, जे पनि हुन सक्यो। क्यारेक्टर काउन्ट चाहिँ के हुन्छ, यो मिसिङ भयो भने इनकेस यो हाम्रो क्यारेक्टर काउन्ट जुन हेडरको इन्फर्मेसन मिसिङ भयो भने यो डाटा नजान पनि सक्छ, डाटामा इरर आउन सक्छ हैन। सो यसको समस्या भनेको यही हो। यदि इनकेस क्यारेक्टर काउन्टमा चाहिँ के यदि चाहिँ के छ, काउन्ट मिसिङ भयो भने हैन के छ भन्दा चाहिँ यसमा चाहिँ इरर आउँछ। ठिक छ, सिन्क्रोनाइजेसन नै हुँदैन कि कुन पुग्यो भन्ने कुरा चाहिँ के छ भन्दा चाहिँ मिल्नै सक्दैन। यसमा क्लियर भयो। जस्तै यो 8 भनी हरायो हैन, ट्रान्समिट गरिरहेको छ, बिचमा चाहिँ नोइज के आयो, यो हरायो। अब के गर्ने त, यसले पहिलोको त भयो, 3टा छ, एउटा दुईटा तीनटा लियो। अब के गर्ने त, यसमा न इन्फर्मेसन, एउटा लियो भने यसलाई मात्र लिइदिन्छ। अब यहाँ चाहिँ यसलाई लिएपछि यो 2टा लिन्छ नि, यसपछिको यसलाई र यसलाई 2टा लियो, 2 र 3 लाई लियो, त्यो 4 लियो भने फेरि 1 2 3 4 भन्ने लिन्छ। यो फ्रेम त हराउने भयो, जस्तो पनि फ्रेम बन्न सक्ने भयो हैन। सो यसले गर्दा चाहिँ के हुन्छ भन्दा चाहिँ प्रब्लम हुन सक्छ। यसको प्रब्लम बुझ्यो कि नै? इन केस हरायो भने हेडरको इन्फर्मेसन हरायो हैन, क्यारेक्टर काउन्टै हरायो भने चाहिँ के हुन्छ त, यहाँ त धेरै घोटाला हुन सक्छ। क्लियर भयो यसमा क्यारेक्टर काउन्ट के हुन्छ, क्यारेक्टर काउन्टको प्रब्लम के हो भनेर?
सोध्न छ भने सोधिहाल। सन्तोष अधिकारी बुझ्यो यो? सन्तोष अधिकारी सुमी जीसी सुमी बुझ्यो यो? किन ओभरल्याप भइरहेछ? आएको र नआएको चाहिँ एउटैमा भएछ। अनलाइन हो कि होइन देखेन। खै त रेस्पोन्सै आएन त। अशोकले बुझ्यो यो? विक्रम? हजुर सर बुझे। आसमाले? हजुर सर। त्यस्तो गाह्रो त छैन, यो काउन्ट गर्ने हो। छ भने भयो, फ्रेम बन्यो, छैन भने चाहिँ के हुन्छ भन्दा चाहिँ हरायो, मिसिङ भयो भन्ने हुन्छ। अब यसको प्रब्लम सल्भ गर्न अर्को टेक्निक आउँछ। त्यही के अरे टाइटलले चाहिँ थाहा हुँदो रहेछ कि क्यारेक्टर काउन्ट भन्छ, त्यसको क्यारेक्टर कति छ काउन्ट गर्ने। त्यही हो, यदि त्यही सुरुको त्यही हेडरमा इन्फर्मेसन हुन्छ, त्यही इन्फर्मेसन अनुसार हाम्रो फ्रेम चाहिँ काउन्ट गर्ने हो कि। हेडरमा नभएको इन्फर्मेसन भएन भने चाहिँ अब त्यहाँ घोटाला हुने भयो, यताउति गडबड हुने भयो। त्यो त हुन्छ, अभियसली नै हुन्छ। त्यो एडलाई हटाइदियो भने के गर्ने त? अब तिनवटा त सुरुको लिन्छ, पछाडिकोलाई के गर्ने त? होइन, त्यो हुनसक्छ। पछाडिको लिने कि नलिने त्यसमा दोधार भयो। जे पनि हुनसक्यो त्यसमा। इरर त आउँछ, जस्तो किसिमको पनि इरर आउन सक्यो कि। सो यसलाई चाहिँ हामीले ठिक गर्नको लागि चाहिँ स्टार्टमा राखिएको थियो कि, अब स्टार्ट र इन्डमा राख्न सकिन्छ। क्यारेक्टर स्टफिङ भन्ने हुन्छ, स्टफिङ भन्ने हुन्छ कि। क्यारेक्टर स्टफिङमा चाहिँ के हुन्छ भन्दा चाहिँ हाम्रो आस्की भ्यालुहरू त्यहाँ छुट्याउनु पर्ने हुन्छ अथवा इन्सर्ट गर्नुपर्ने हुन्छ होइन। त्यो चाहिँ छ, त्यो चाहिँ हामीले भोलि हेरिन्छ है त। सो